आज हामी क्लास 12 फिजिक्सको है च्याप्टर नम्बर 19 मा इन्क्लुड भएको अल्टरनेटिङ करेन्टको स्याम्पल क्वेशन्स, सर्ट क्वेशन्स एन्ड द न्यूमेरिकल प्रब्लम्सहरु यो भिडियोमा सल्भ गर्छौं व्हिच आर अकॉर्डिङ टु द एनईबी न्यू प्याटर्न है। एनईबी ले सेट गरेको नयाँ प्याटर्न छ, त्यस अनुसार हामी डिस्कस गर्छौं। अब हामी स्याम्पल क्वेशन्स को हेर्दाखेरि चाहिँ है स्याम्पल क्वेशन नम्बर 1 मा के छ भने डिफाइन क्वालिटी फ्याक्टर छ 1 को ए मा। हामीले जस्ट सिम्पली के गर्नु पर्यो, क्वालिटी फ्याक्टरलाई डिफाइन गर्नु पर्यो है। क्वालिटी फ्याक्टर भनेको के हो भने कुनै पनि एउटा एलसीआर सिरिज सर्किट छ भने त्यसमा भएको है एल अथवा सी मा जुन ड्रप हुने पोटेन्शियल हुन्छ भनेको पोटेन्शियल डिफरेन्स एक्रस इन्डक्टर अर क्यापेसिटर डिवाइडेड बाइ पोटेन्शियल डिफरेन्स एक्रस रेजिस्टर, त्यसको दुईटा बीचको रेशियो नै के हो, हाम्रो क्वालिटी फ्याक्टर हो। क्वेशन नम्बर बी मा के छ भने एउटा डेरिवेसन जस्तो सोधेको छ, डिस्कस एसी थ्रु अ सिरिज सर्किट of RL with the help of phasor diagram भनेको छ है। with the help of phasor diagram discuss RL सर्किट भनेको छ। यसको लागि चाहिँ हामीले भिन्दै थ्योरी भिडियोमा है RL सिरिज सर्किट भनेर भिडियो बनाएको छ, त्यहाँ गएर पुरै फुल डिस्कसनमा अप टु डेरिवेसन हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर सी मा के छ भने एउटा न्यूमेरिकल प्रब्लम छ है, 3 मार्क्स मा आउँछ। a 100 volt 50 hertz AC source is connected to a series combination of an inductance of 100 millihenry and resistance of 25 ohm. Calculate the magnitude and phase of the current भनेर हाम्रो के छ क्वेशन छ। अब हामीले यहाँनिर न्यूमेरिकल प्रब्लम सल्भ गर्नुपर्ने भयो। अब यहाँ के दिएको छ भने एउटा आरएल सर्किट दिएको छ हो। क्वेशन नम्बर 1 को सी को सोलुसन के दिएको छ भने एउटा आर एन्ड इन्डक्टर जोडेर आरएल सर्किट छ which is connected to a AC source हो। यसरी AC सोर्स मा जोडेको छ। this R is given कति छ भने R is equal to 25 ohm and this L is equal to 100 millihenry है। अब हामी गिवन चीज लेखौं, गिवन R is equal to 25 ohm, L is equal to 100 millihenry, millihenry लाई 100 into 10 to the power minus 3 गरेर हेनरी मा लान पाइयो। अब के छ भने यहाँनिर सोर्स को कति दिएको छ भन्ने भोल्टेज 100 भोल्ट दिएको छ एन्ड फ्रिक्वेन्सी इज गिवन 50 हर्ट्ज। अब हामीले क्याल्कुलेट गर्नु पर्ने छ म्याग्निट्युड एन्ड द फेज अफ द करेन्ट। हामीले के निकाल्नु पर्ने छ, करेन्ट निकाल्नु पर्ने छ। करेन्ट निकाल्नको लागि सुरुमा के छ भने यो एसी सोर्सले नि कति 100 भोल्ट सप्लाई गर्छ भन्ने थाहा छ। हामीले कुनै पनि सर्किटमा करेन्ट कति फ्लो भएको छ भन्ने पत्ता लगाउनको लागि सुरुमा यहाँनिर टोटल इम्पिडेन्स थाहा हुनुपर्छ। टोटल इम्पिडेन्स भनेको के हो भन्दाखेरि कसरी बुझ्दा भयो भने यो सर्किटले टोटल रेजिस्टेन्स कति अफर गर्छ। यो आर मात्रै जोडेको थियो भने 25 ओम रेजिस्टेन्स के गर्थ्यो, यसले अफर गर्थ्यो। बट हामीसँग आर र एल दुईटा केमा छ, सिरिजमा छ। आर र एल सिरिजमा हुँदाखेरि टोटल इम्पिडेन्स कति हुन्छ, हियर टोटल इम्पिडेन्स, इम्पिडेन्स भनेको टोटल के हुन्छ रेजिस्टेन्स अफर्ड बाइ द सर्किट है। टोटल इम्पिडेन्स जेड भन्छौं हामी। यो जुन आरएल सर्किटमा टोटल इम्पिडेन्स भनेको कति हुन्छ भने रुट ओभर आर स्क्वायर प्लस एक्सएल स्क्वायर हुन्छ आरएल सर्किटमा है, वेयर एक्सएल इज इक्वल टु ओमेगा एल। यो भनेको हामी की फर्मुला भनेर अहिले म टिपाउँछु एकछिनमा, त्यसमा पनि देख्न सक्नुहुन्छ। फर्स्टमा हामी स्याम्पल क्वेशन्सहरु के गर्छौं डिस्कस गर्छौं है। सो जेड इज इक्वल टु रुट ओभर आर को भ्यालु कति छ 25 स्क्वायर। ल एक्सएल भनेको के हो, ओमेगा एल। एक्सएल भनेको के हो, ओमेगा एल। यसको के हुन्छ स्क्वायर हुने भयो है। 25 स्क्वायर भनेको 625 हुने भयो प्लस ओमेगा भनेको के हुन्छ भने 2 पाई एफ। 2 पाई एफ भनेको कति छ 50 हर्ट्ज छ। सो 50 इन्टु एल कति छ 100 इन्टु 10 टु द पावर माइनस 3। यसको के हुने भयो स्क्वायर हुने भयो। ल हामीले जेड क्याल्कुलेट गर्दा कति आउँछ भने 40.15 ओम आयो हाम्रो टोटल इम्पिडेन्स इन द सर्किट। सो टोटल इम्पिडेन्स आइसकेपछि त हामीसँग ई पनि छ जेड पनि भयो। हामीलाई रिलेसन के थाहा छ भने सजिलो रिलेसन ओम्स लबाट V इज इक्वल टु आईआर थाहा छ। यो V भनेको कुनै पनि सर्किटमा भएको पोटेन्शियल, I भनेको करेन्ट, R भनेको टोटल रेजिस्टेन्स हो। अब हाम्रो यो सर्किटमा चाहिँ के छ भने टोटल भोल्टेज कति फ्लो भएको छ 100 भोल्ट फ्लो भएको छ। टोटल रेजिस्टेन्स कति छ, टोटल इम्पिडेन्स कति छ 40.15 छ। सो करेन्ट निकाल्दा के गर्नु पर्यो, करेन्ट इज इक्वल टु के हुन्छ E बाइ जेड हुने भयो हो। E भनेको कति छ 100 डिवाइड बाइ 40.15 व्हिच इज इक्वल टु 2.5 एम्पियर।
2.5 एम्पियर करेन्ट चाहिँ के भइरहेछ यो सर्किटमा फ्लो भइरहेछ। अब हामीले के निकाल्नु पर्ने छ फेज अफ द करेन्ट थीटाको भ्यालु निकाल्नु पर्ने छ हो। अब हामी के गर्छौं थीटाको भ्यालु क्याल्कुलेट गर्छौं। अब के छ भने हाम्रो tan थीटा इज इक्वल टु है xl बाइ के छ भने r भन्ने एउटा रिलेसन छ क्या केमा RL सर्किटमा हो त्यो लगाएर हामी अब थीटाको भ्यालु क्याल्कुलेट गर्ने। tan थीटा इज इक्वल टु के हुने भयो भने xl बाइ r छ है। xl भनेको ओमेगा l बाइ r हुने भयो। ओमेगा भनेको 2 पाई f which is 50 l भनेको कति छ 100 into 10 to the power minus 3 divided by हाम्रो r कति छ 25 छ। सो अब tan थीटा इज इक्वल टु कति आयो भने tan थीटा इज इक्वल टु 1.26 आउने भयो। सो थीटा इज इक्वल टु tan इन्भर्स 1.26 which is equal to 51.56 डिग्री which is our एन्सर। यसरी हामी न्यूमेरिकल सल्भ गर्छौं। अब स्याम्पल क्वेशन नम्बर 2 को ए मा के छ भने डिस्कस सिरीज सर्किट्स containing combination of resistance, capacitance and the inductance के भन्नु भने LCR सिरीज सर्किटलाई फुल डिस्कस गर भन्नु यसमा है। यसको लागि पनि हामीले LCR सिरीज सर्किट भनेर फुल एक्सप्लेनेसन गरेर थ्योरी पार्टमा एउटा भिडियो बनाएको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब त्यसको मुनि के छ भने डिस्क्राइब सिरीज रिजोनेन्स कन्डिसन भनेको छ है। सिरीज रिजोनेन्स कन्डिसन डिस्क्राइब गर भनेको छ हो। आफ्टर द डेरिवेसन इन LCR सर्किट त्यहाँ के छ भने रिजोनेन्स कन्डिसन भनेर पनि डिस्क्राइब गरेको छ। म यहाँ पनि डिस्क्राइब गर्छु है। रिजोनेन्स कन्डिसनमा चाहिँ के हुन्छ भने XL minus XC is equal to 0 हुनुपर्छ है। इट मीन्स XL is equal to कति हुनुपर्छ XC हुनुपर्छ। यो नै के हो रिजोनेन्स सिरीज के हो कन्डिसन हो है। यो कन्डिसन हो। अब यहाँबाट हामीले फ्रिक्वेन्सी सम्म निकालेर छोड्दा भयो। के गर्ने भने XL भनेको ओमेगा L XC भनेको 1 बाइ कति हुन्छ ओमेगा C हुन्छ। ओमेगा स्क्वायर इज इक्वल टु 1 बाइ LC भयो ओमेगा ओमेगा मल्टिप्लाई गरेर। सो ओमेगा भनेको 2 पाई f को के भयो स्क्वायर भयो हो इज इक्वल टु 1 बाइ के भयो LC भयो। अथवा हामी के गर्न सक्छौं भने 2 पाई f इज इक्वल टु 1 बाइ रूट ओभर LC लेख्न सक्छौं यसरी। सो फ्रिक्वेन्सी कति हुन्छ भने 1 बाइ 2 पाई रूट ओभर कति भो LC भो हो। यो भनेको रिजोनेन्स फ्रिक्वेन्सी हो। सो दिस इज द कन्डिसन फर रिजोनेन्स इन LCR सिरीज सर्किट। अब के छ भने सी नम्बरमा एउटा न्यूमेरिकल छ है। अ 100 भोल्ट AC सोर्स अफ फ्रिक्वेन्सी 50 हर्ट्ज is connected to a LCR circuit with L is equal to this value, C is equal to this value and R is equal to 10 ohm all connected in series. Find the potential difference across resistor भनेको छ है। रेजिस्टेन्स को एक्रोसमा कति छ पोटेन्शियल डिफरेन्स भनेर क्वेशन सोधेको छ। यसमा के गर्यो भने यहाँनेर LCR सर्किट दियो है। LCR सर्किट दियो यो तीनटालाई केमा कम्बाइन गरेको छ सिरीजमा कम्बाइन गरेको छ यसरी R C L जतै राख्दा पनि भयो है। अब LCR सिरीज सर्किट छ यहाँ। अब हामी गिवन चीजहरु लेखौं। गिवनमा के छ भने E दिएको छ 100 भोल्ट हो। फ्रिक्वेन्सी कति दिएको छ इट इज 50 हर्ट्ज अनि L कति दिएको छ 8.1 into 10 to the power minus 3 हेनरी अनि C कति दिएको छ 12.5 माइक्रोफराड। यो माइक्रोफराडलाई हामीले केमा लानु पर्यो फराडमा लानु पर्यो। माइक्रो मीन्स 10 to the power minus 6 फराड हुने भयो है। अब के निकाल्नु पर्ने छ भने हामीले पोटेन्शियल डिफरेन्स एक्रॉस रेजिस्टेन्स है। PD एक्रॉस रेजिस्टेन्स इज इक्वल टु व्हाट यो हाम्रो के क्वेशन। अब पोटेन्शियल डिफरेन्स एक्रॉस R निकाल्नको लागि त करेन्ट चाहियो हो। पोटेन्शियल डिफरेन्स एक्रॉस R भनेको त IR हो नि त हो। कति हुन्छ VR इज इक्वल टु कति हुन्छ IR हुने हो। सो वी रिक्वायर व्हाट करेन्ट। करेन्ट चाहियो। यो सर्किटमा कति करेन्ट फ्लो भइरहेको छ त्यसको भ्यालु हामीलाई थाहा हुनु पर्यो। करेन्टको भ्यालु निकाल्नलाई त टोटल इम्पिडेन्स पनि थाहा हुनु पर्छ। यो सर्किटले यो LCR सिरीज सर्किटले कति रेजिस्टेन्स अफर गर्दैछ टोटल रेजिस्टेन्स दैट इज इम्पिडेन्स Z भन्छौं हामी त्यसलाई है। सो हियर टोटल इम्पिडेन्स Z इज इक्वल टु के हुन्छ LCR सिरीज सर्किटमा Z को भ्यालु R स्क्वायर प्लस XL माइनस XC को के हुन्छ स्क्वायर हुन्छ व्हिच इज फर्मुला है। अब कति आउँछ भने R स्क्वायर भनेको कति हुन्छ R इज गिवन 10 ओम 10 को स्क्वायर हो। R कति दिएको छ क्वेशनमा 10 ओम दिएको छ प्लस XL भनेको के हो XL भनेको 2 पाई FL हो। L को भ्यालु कति छ
8.1 into 10 to the power minus 3 minus xc भनेको के हो 1/2 pi fc हो। c को भ्यालु कति छ 12.5 into 10 to the power minus 6 यसको के हुने भयो स्क्वायर हुने भयो। अब के हुने भयो भने यसलाई क्याल्कुलेट गर्दा 100 plus 2 pi into f को भ्यालु कति छ 50 into 8.1 into 10 to the power minus 3 minus 1/2 pi into 50 into 12.5 into 10 to the power minus 6 को के हुने भयो यसको होल स्क्वायर हुने भयो। यो होल भ्यालु को के हुने भयो स्क्वायर हुने भयो रुट भित्र। ल 252.30 ओहम हुने भयो के टोटल इम्पिडेन्स। सो अब हामी के गर्न सक्छौं आई क्याल्कुलेट गर्न सक्छौं। आई भनेको के हुन्छ ई डिभाइड बाइ के हुन्छ जेड हुन्छ। आई इक्वल्स के हुने हो भने ई डिभाइड बाइ जेड हुने भयो। ई हाम्रो कति दिएको छ 100 जेड कति निस्क्यो 252.30 निस्क्यो। यसको भ्यालु कति आउँछ भने 0.4 एम्पियर आउने भयो हाम्रो के करेन्ट। अब हामी इजिली के निकाल्न सक्छौं पोटेन्शियल डिफरेन्स एक्रस के रेजिस्टर। अब पीडी एक्रस आर है भिआर भनेको के हुन्छ आई इन्टु आर हुने भयो। आई भनेको 0.4 आर भनेको कति छ 10 छ। 0.4 इन्टु 10 गर्दा कति हुने भयो 4 हुने भयो। सो 4 भोल्ट इज पोटेन्शियल ड्रप एक्रस के आर। अब स्याम्पल क्वेशन्स हेरेर थाहा भयो हामीलाई 1 को एबी गरेर थियो नि सर्ट एन्सर क्वेशन्स थियो एउटा डेरिभेसन टाइप थियो हो यसरी क्वेशनहरु सोध्ने रहेछ है। अब सर्ट एन्सर क्वेशन्समा चाहिँ कस्तो कस्तो खालको क्वेशन सोध्छ त यो च्याप्टरबाट भन्दाखेरि क्वेशन नम्बर 1 को ए मा के छ भने डिफाइन आरएमएस भ्यालु अफ करेन्ट भनेको छ है। करेन्टको आरएमएस भ्यालु भनेको के हो आईआरएमएस भनेको के हो है। कुनै पनि एसी फ्लो हुँदाखेरि करेन्टको भ्यालु के हुन्छ भने टाइममा चेन्ज हुन्छ किनकि I is equal to के हुन्छ भने I नट sin ओमेगा टी हुन्छ नि त एसी को I नट sin ओमेगा टी। यसको मिनिङ के हो भने यो I को भ्यालु टाइममा चेन्ज भइराख्छ। सो वी नीड टु फिक्स अ भ्यालु अफ करेन्ट है। करेन्टको भ्यालुलाई हामीले के गर्नुपर्छ फिक्स गर्न आवश्यक छ। त्यसको लागि हामी एउटा करेन्टको भ्यालु चुज गर्छौं है दैट इज एभरेज भ्यालु अथवा रुट मिन स्क्वायर भ्यालु आईआरएमएस भन्छौं। त्यो चुज गरेको करेन्ट चाहिँ कस्तो हुनुपर्छ भने जस्तो यो आई अमाउन्ट अफ करेन्ट हामीले कुनै पनि सर्किटमा पठायौं त्यसले के गर्यो भने हिट जेनेरेट गर्यो। करेन्ट पठाएपछि त के हुन्छ हिट प्रोड्युस हुन्छ। यो आई ले टी भन्ने टाइममा है यो आई भन्ने करेन्टलाई कुनै पनि सर्किटमा टी भन्ने टाइमसम्म पठाउँदाखेरि जति हिट जेनेरेट हुन्छ अब हामीले अर्को एउटा आई को भ्यालु चुज गर्छौं करेन्टको भ्यालु चुज गर्छौं त्यसले पनि यो टी भन्ने टाइममा त्यही पार्टिकुलर सर्किटमा पठाउँदाखेरि त्यति नै अमाउन्ट अफ हिट जेनेरेट गर्यो भने त्यसलाई के भन्छौं हामी आरएमएस भ्यालु अफ करेन्ट भन्छौं। सो आईआरएमएस भनेको चाहिँ के हो भने यसले पनि यो करेन्टले जति हिट प्रोड्युस गर्छ टी भन्ने टाइममा त्यति नै हिट प्रोड्युस गर्नु पर्यो। एन्ड दिस आईआरएमएस इज इक्वल टु के हुन्छ आई नट बाइ √2 हुन्छ। यो पिक भ्यालु जुन छ म्याक्सिमम भ्यालु अफ करेन्ट यसलाई √2 ले डिवाइड गर्यो भने एभरेज भ्यालु अथवा आईआरएमएस को भ्यालु आउँछ। दिस इज द एक्सप्रेसन फर आईआरएमएस। क्वेशन नम्बर 1 को बी मा पनि के भनेको छ भने राइट डाउन द एक्सप्रेसन फर आईआरएमएस भनेको छ है हो यसरी हामीले लेख्नु पर्छ। अब क्वेशन नम्बर 2 को ए मा के छ भने डिफाइन आरएमएस भ्यालु अफ ईएमएफ भनेको छ है। ईएमएफ को आरएमएस भ्यालु भनेको के हो है ईएमएफ भनेको पनि के हुन्छ भने ई इज इक्वल टु ई नट sin ओमेगा टी हुन्छ हो। अनि ईआरएमएस भनेको कति हुन्छ पिक भ्यालु अफ ईएमएफ डिवाइड बाइ कति हुन्छ √2 हुन्छ। सो ईएमएफ को पनि आरएमएस भ्यालुलाई हामी डिफाइन गर्न सक्छौं। अर्को क्वेशन के छ भने 3 को ए मा डिफाइन मीन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट भनेको छ है। मीन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट भनेको चाहिँ के हो भने हामीले अल्टरनेटिङ करेन्ट आई इज इक्वल टु आई नट sin ओमेगा टी छ। अब हामी एउटा स्टेडी भ्यालु अफ करेन्ट लिन्छौं जसले चाहिँ एउटा कुनै पनि सर्किटमा के पठाओस् भने सेम भ्यालु अफ के पठाओस् चार्ज पठाओस् है चार्ज है अमाउन्ट अफ चार्ज। यो आई भन्ने करेन्टले जति अमाउन्ट अफ चार्ज पठाउँछ टी भन्ने टाइममा इन अ पार्टिकुलर सर्किट अब एउटा यस्तो करेन्ट चुज गर्ने त्यसले पनि सेम क्वान्टिटी अफ चार्ज पठाओस् सेम अमाउन्ट अफ टाइम टी मा त्यो स्टेडी भ्यालु अफ करेन्टलाई के भन्छौं हामी एभरेज और मीन भ्यालु अफ अल्टरनेटिङ करेन्ट भन्छौं। अर्को क्वेशन के छ भने एक्सप्लेन व्हाई द मीन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट ओभर अ कम्प्लिट साइकल इज 0। एउटा कम्प्लिट साइकलमा के हुन्छ भने मीन भ्यालु को भ्यालु के हुन्छ 0 हुन्छ अरे
यसरी अल्टरनेटिङ करेन्ट कुद्छ हो। यसलाई भन्छौँ हामी पोजिटिभ हाफ साइकल, यसलाई भन्छौँ हामी नेगेटिभ हाफ साइकल हो। I इज इक्वल टु के हुन्छ, I नट साइन ओमेगा टी हुन्छ। यो सिनुसोइडल यसरी कुद्छ हो। अल्टरनेटिङ करेन्टको यस्तो हुन्छ ग्राफिकल रिप्रेजेन्टेसन। अब यसलाई भन्छौँ पोजिटिभ हाफ साइकल, यसलाई भन्छौँ नेगेटिभ हाफ साइकल। अब यसको रिजन के हो भने पोजिटिभ हाफ साइकलमा मिन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट र नेगेटिभ हाफ साइकलमा मिन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट के हुन्छ भने इक्वल बट के हुन्छ, अपोजिट हुन्छ। इक्वल बट अपोजिट हुन्छ। इक्वल एन्ड अपोजिट भएपछि के हुन्छ, क्यान्सल इच अदर हुन्छ हो। यहाँको मिन भ्यालु र यहाँको मिन भ्यालुको सम लिनुभयो भने के हुन्छ, इट इज इक्वल टु 0। अनि यो भनेको के हो, एउटा कम्प्लिट साइकल हो। कम्प्लिट साइकलमा के हुने रहेछ, 0 हुने रहेछ भ्यालु। क्वेसन नम्बर 4 को ए मा के छ भने डिफाइन फेजर भनेर क्वेसन छ है। फेजरलाई हामीले डिफाइन गर्नु पर्यो सिम्पली। फेजर भनेको के हो भने कुनै पनि साइनुसोइडली मुभ गर्दै गरेको है अल्टरनेटिङ के हुन्छ, क्वान्टिटीलाई चाहिँ हामी रोटेटिङ भेक्टरले के गर्न सक्छौं, रिप्रेजेन्ट गर्न सक्छौं क्या। त्यो रोटेटिङ भेक्टरलाई हामी के भन्छौं, त्यो रिप्रेजेन्टेसनलाई हामी के भन्छौं, फेजर भन्छौं। अब अर्को क्वेसन के छ भने अर्को क्वेसनमा एलसीआर सर्किटको फेजर डायग्राम बना भन्दैछ। एलसीआर सर्किटमा के हुन्छ भने आर हुन्छ, एल हुन्छ एन्ड के हुन्छ, सी हुन्छ। यसलाई एसी मा कनेक्ट गरेको हुन्छ यसरी सिरिजमा हो। अब यसको फेजर डायग्राम बनाउनु पर्यो। फेजर डायग्राम बनाउन एकदम सिम्पल छ। हामीले यसरी एबी ग्राफमा प्लट गर्ने। केलाई भन्दाखेरि करेन्ट र पोटेन्शियल ड्रप एक्रस आरएलसी लाई हामी के गर्छौं, रिप्रेजेन्ट गर्छौं यो डायग्राममा। कसरी भने सुरुमा आर मा हेरौं है। आर मा जुन पोटेन्शियल ड्रप हुन्छ अनि यो करेन्ट जुन फ्लो भइराको हुन्छ, यो करेन्ट र यो पोटेन्शियल डिफरेन्स जुन फ्लो भइराको छ नि, यसको फेज के हुन्छ, एउटै हुन्छ आर मा। आर मा ई र आई को फेज सेम हुने भयो। सो के हुन्छ भने ई र आई लाइज इन द सेम लाइन। यसरी यसलाई मैले पोटेन्शियल डिफरेन्स एक्रस के गर्दै, आर गर्दै। अनि यो के हो, यो ए ले के रिप्रेजेन्ट गरिरहेछ, आई रिप्रेजेन्ट गरिरहेछ करेन्टलाई। अब हामी जाउँ एल मा है। एल मा ड्रप हुने पोटेन्शियल, एल मा ड्रप हुने पोटेन्शियल र आई बीचमा के रिलेसन छ त हो। इन्डक्टरको केसमा, इन्डक्टेन्सको केसमा के हुन्छ भने करेन्टलाई ईएमएफ ले लीड गर्छ 90 डिग्रीले हो। ईएमएफ लाई लीड गर्ने, ईएमएफ ले करेन्टलाई लीड गर्ने भयो 90 डिग्रीले। भनेपछि त पोजिटिभ तिर के हुन्छ भने ईएमएफ हुने भयो अथवा पोटेन्शियल ड्रप एक्रस इन्डक्टर हुने भयो भनेको VL। VL कतातिर हुने भयो, माथितिर हुने भयो, किनकि आई लाई 90 डिग्रीले लीड गर्छ केले, VL ले। अब क्यापेसिटेन्सको केसमा है, क्यापेसिटेन्सको केसमा के हुन्छ भने करेन्टले चाहिँ लीड गर्छ केलाई, ईएमएफ लाई हो। करेन्टले लीड गर्ने भयो ईएमएफ लाई क्यापेसिटेन्सको केसमा। सो के हुने भयो भने मुनितिर जाने भयो के, पोटेन्शियल ड्रप एक्रस सी। के हुने भयो यहाँ, VC हुने भयो हो। दिस इज द फेजर डायग्राम है। अब हामीले रिजल्टेन्ट निकाल्नु पर्यो। रिजल्टेन्ट निकाल्न यसरी, दिस इज द रिजल्टेन्ट E हो। जम्मा पोटेन्शियल कति हुने भयो, यो हुने भयो रिजल्टेन्ट भेक्टरमा रिप्रेजेन्ट गर्दा त। अनि यो जुन छ हो, यहाँदेखि यहाँसम्म भेक्टरको भ्यालु कति हुन्छ, VL माइनस कति हुन्छ, VC हुन्छ। किनकि मुनि VC पनि छ। यसको के रिजल्टेन्ट म्याग्निट्युड कति हुन्छ, यहाँदेखि यहाँसम्म VL माइनस कति हुन्छ, VC हुन्छ। अनि फेज डिफरेन्स बिट्विन E एन्ड I, रिजल्टेन्ट E र I को बीचमा फेज डिफरेन्स कति हुने भयो, थीटा हुने भयो हो। यसरी फेजर डायग्राम बनाउन सक्छौं के को, हामीले एलसीआर सिरिज सर्किटको फेजर डायग्राम यो। क्वेसन नम्बर 5 को एमा के छ भने डिफाइन इन्डक्टिभ रियाक्टेन्स भनेर क्वेसन छ। इन्डक्टिभ रियाक्टेन्स केमा हुन्छ भने इन्डक्टरमा हुन्छ क्या। यो भनेको रेजिस्टरमा रेजिस्टेन्स भए जस्तै इन्डक्टरको केसमा के हुन्छ भने इन्डक्टिभ के हुन्छ, रियाक्टेन्स हुन्छ क्या। यो इन्डक्टिभ रियाक्टेन्सले चाहिँ के गर्छ भने कुनै पनि इन्डक्टरलाई तपाईले सर्किटमा जोड्नु भएको छ भने इट अफर्स इफेक्टिभ अपोजिसन टु द फ्लो अफ करेन्ट। फ्लो अफ करेन्टलाई रोक्ने प्रयास गर्छ केले, इन्डक्टरले। यो प्रोपर्टीलाई नै हामी के भन्छौं, इन्डक्टिभ रियाक्टेन्स भन्छौं क्या। एन्ड अल्सो राइट डाउन इट्स के भनेको छ, एक्सप्रेसन भनेको छ क्वेसनमा। यसको एक्सप्रेसन कस्तो हुन्छ भने हामी इन्डक्टिभ रियाक्टेन्सलाई हामी एक्सएल ले डिनोट गर्छौं। एक्सएल भनेको के हुन्छ, ओमेगा एल हुन्छ है, ओमेगा इन्टु इन्डक्टेन्स हुन्छ। अब यसलाई हामी 2 पाई एफएल पनि लेख्न सक्छौं। दिस इज द एक्सप्रेसन फर इन्डक्टिभ रियाक्टेन्स। 5 को बी मा के भनेको छ भने सो दैट करेन्ट ल्याग्स बिहाइन्ड भोल्टेज इन एसी थ्रु इन्डक्टर। इन्डक्टरको केसमा चाहिँ के हुन्छ भने करेन्ट चाहिँ के गर्छ भने ल्याग्स गर्छ अरे के को केसमा, भोल्टेज भन्दा है कतिले 90 डिग्रीले के गर्छ, ल्याग गर्छ भनेर निकाल भन्दैछ। हामीले यसको लागि थ्योरी पार्टमा के गरेको छौं भने एसी थ्रु
इन्डक्टर भनेर एउटा भिडियो बनाएको छ, त्यहाँनेर डिटेल्समा हेर्न सक्नुहुन्छ। 6 को ए मा के छ भने डिफाइन क्यापेसिटिभ रियाक्टेन्स है विथ इट्स एक्सप्रेसन भनेको छ। क्यापेसिटिभ रियाक्टेन्सलाई हामीले डिफाइन गर्नु पर्यो, ठ्याक्कै इन्डक्टरकै जस्तो क्या। कस्तो भने कुनै पनि एउटा सर्किटमा चाहिँ क्यापेसिटर जोड्नु भएको छ भने क्यापेसिटरले के गर्छ भने इट अफर्स अपोजिसन टु द फ्लो अफ करेन्ट। यसले पनि फ्लो अफ करेन्टलाई के गर्न खोज्छ, रोक्ने प्रयास गर्न खोज्छ। हो, यो प्रोपर्टीलाई हामी के भन्छौँ, क्यापेसिटिभ रियाक्टेन्स भन्छौँ। अब यसको एक्सप्रेसन लेख्दा चाहिँ के हुन्छ भने XC इज इक्वल टु के हुन्छ, 1/ओमेगा C हुन्छ अथवा 1/2πfc हुन्छ। यो भनेको क्यापेसिटिभ रियाक्टेन्सको के हो, एक्सप्रेसन हो। अर्को क्वेसन के छ भने सो दैट करेन्ट लीड्स भोल्टेज इन AC थ्रु क्यापेसिटर भनेको छ। हामीले AC थ्रु क्यापेसिटर भनेर एउटा टपिकमा भिडियो बनाएको छ, त्यहाँनेर ठ्याक्कै यही कुराको डेरिभेसन गरेको छ। के गरेको छ भने भोल्टेजलाई चाहिँ करेन्टले के गर्छ, लिड गर्छ है, केमा, क्यापेसिटरको केसमा भनेर त्यो भिडियो हेरेर त्यहाँबाट डिराइभ गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 7 को ए मा के छ भने क्याल्कुलेट टोटल इम्पिडेन्स इन सर्किट कन्टेनिङ LR भनेको छ है। LR सर्किटमा चाहिँ कति हुन्छ टोटल इम्पिडेन्स भनेर, यसमा पनि हामीले के गर्छ, भिडियो बनाएको छ। LR सर्किट भनेर LR इन सिरिज इन्डक्टेन्स एन्ड द रेजिस्टेन्स आर इन सिरिज भनेर एउटा भिडियो बनाएको छ। त्यहाँनेर हामीले लास्टमा Z इज इक्वल टु रुट ओभर R स्क्वायर प्लस XL स्क्वायर सम्म डेराइभ गरेको छ। यो डेरिभेसन सम्म गर्नु होला। अर्को क्वेशन के छ भने डिटरमाइन द टोटल इम्पिडेन्स इन सर्किट कन्टेनिङ RNC भनेको छ। रेजिस्टेन्स र क्यापेसिटेन्सलाई के सिरिजमा राख्दाखेरि कति हुन्छ टोटल इम्पिडेन्स भनेको Z इज इक्वल टु रुट ओभर कति हुन्छ, R स्क्वायर प्लस XC स्क्वायर हुन्छ। यसको डेरिभेसन गर्नुपर्ने छ। यो पनि तपाईहरु गएर भिडियोमा हेर्न सक्नुहुन्छ है। अर्को क्वेशन के छ भने क्याल्कुलेट टोटल इम्पिडेन्स इन द सर्किट कन्टेनिङ LC एन्ड R। अब LCR सिरिज सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ, टोटल इम्पिडेन्स कति हुन्छ LCR सर्किटमा, रुट ओभर R स्क्वायर प्लस XL माइनस XC को के हुन्छ, होल स्क्वायर हुन्छ। यहाँसम्मको डेरिभेसन तपाईहरुले गर्नु होला। यो पनि हामीले LCR इन सिरिज भनेको छ, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अर्को क्वेशन के छ भने डिफाइन इम्पिडेन्स एन्ड एडमिटेन्स भनेको छ है। इम्पिडेन्स भनेको के हो भने टोटल रेजिस्टेन्स इन एनी सर्किट है। कुनै पनि सर्किटको टोटल रेजिस्टेन्सलाई हामी के भन्छौं, इम्पिडेन्स भन्छौं क्या। अनि एडमिटेन्स भनेको चाहिँ के हो भने रेसिप्रोकल अफ के इम्पिडेन्सलाई हामी के भन्छौं, एडमिटेन्स भन्छौं। अनि इम्पिडेन्स भनेको के हो, Z हो। यसको रेसिप्रोकललाई के भन्छौं हामी, एडमिटेन्स भन्छौं। A इज इक्वल टु कति हुन्छ, 1/Z हुन्छ। हो, यसरी हामी लेख्न सक्छौं। क्वेशन नम्बर 9 को ए मा के छ भने स्टेट कन्डिसन फर सिरिज रिजोनेन्स इन LCR सिरिज सर्किट। यसको लागि हामीले स्याम्पल क्वेशन्समै डिस्कस गरिसकेको छ, कन्डिसन फर रिजोनेन्स भनेर है। यसको लागि केही समस्या भएन। क्वेशन नम्बर 9 को बी अल्सो फाइन्ड आउट द भ्यालु अफ रिजोनेन्ट फ्रिक्वेन्सी। हो, त्यही कन्डिसन डिस्कस गर्दाखेरि मैले अन्तिममा फ्रिक्वेन्सीसम्म स्याम्पल क्वेशन डिस्कस गर्दाखेरि निकालेको छ, त्यही डिराइभ गर्नुपर्ने हो है, त्यही फ्रिक्वेन्सी निकाल्नु पर्ने हो। अर्को क्वेशन छ 10 को ए व्हाट इज क्वालिटी फ्याक्टर। यो पनि स्याम्पल क्वेशनमा अगाडि नै डिस्कस गरिसकेको छ। अल्सो राइट डाउन इट्स एक्सप्रेसन। क्वालिटी फ्याक्टरको एक्सप्रेसन लेख भन्दैछ है। क्वालिटी फ्याक्टरको एक्सप्रेसन चाहिँ कति हुन्छ भने नि Q इज इक्वल टु 1/R रुट ओभर L/C हुन्छ है। दिस इज द एक्सप्रेसन फर क्वालिटी फ्याक्टर। अर्को 11 को ए मा के छ भने क्वेशन डिफाइन पावर फ्याक्टर अफ एन AC सर्किट। AC सर्किटको पावर फ्याक्टरलाई डिफाइन गर भन्दैछ। यसको डेफिनेसन चाहिँ कस्तो हुन्छ भने AC सर्किटमा के हुन्छ भने एउटा ट्रु पावर हुन्छ, अर्को के हुन्छ, भर्चुअल पावर हुन्छ क्या। भर्चुअल पावर र के को ट्रु पावर र भर्चुअल पावरको जुन रेशियो छ त्यसलाई भन्छौं हामी पावर फ्याक्टर है। ट्रु पावर डिवाइडेड बाइ भर्चुअल पावर भनेको के हो, हाम्रो पावर फ्याक्टर इन AC सर्किट हो। अर्को क्वेशन के छ भने हामीसँग राइट द एक्सप्रेसन फर पावर कन्ज्युम्ड इन LCR सिरिज सर्किट। पावर कति कन्ज्युम्ड हुन्छ LCR सिरिज सर्किटमा भनेर क्वेशन छ। यसमा के भने पावर इज इक्वल टु के हुन्छ भने EV IB एभरेज भ्यालु अफ के करेन्ट एन्ड EMF, यसको मल्टिप्लिकेसन इन्टु cos थीटा। थीटा भनेको फेज डिफरेन्स बिट्विन E एन्ड I। E र I को बीचको के हो, त्यो फेज डिफरेन्स हो है। दिस इज द एक्सप्रेसन फर पावर कन्ज्युम्ड इन LCR सिरिज सर्किट। अर्को क्वेशन छ डिफाइन वाटलेस एन्ड वाटफुल करेन्ट। वाटलेस र वाटफुल करेन्ट भनेको के हो है। यहाँ हेरौँ, हामीले पावर कन्ज्युम भनेको के छ, EV IB cos थीटा छ है। थीटा भनेको के हो, फेज डिफरेन्स बिट्विन I एन्ड E है। I र E को बीचमा के हो, फेज डिफरेन्स हो। अब LCR सिरिज सर्किटको कुरा गर्दाखेरि के हुन्छ भने L र इन्डक्टर र C को केसमा, L र C को केसमा I र E को बीचमा फेज डिफरेन्स कति हुन्छ, 90 डिग्री को हुन्छ क्या। हो, L र C मा I र E को बीचमा कति हुन्छ,
फेज डिफरेन्स 90 डिग्री को हुन्छ है, दुईटा बीचको डिफरेन्स कति हुन्छ 90 डिग्री हुन्छ। सो पावर इज इक्वल टु EV IB cos 90 हुन्छ, इट इज इक्वल टु 0। पावर कन्जम्पसन कति आयो 0 आयो क्या हो। यसरी जुन एलसीआर सर्किटमा जुन करेन्ट फ्लो भइरहेको हुन्छ है, दैट करेन्ट फ्लोइङ थ्रु इन्डक्टर और क्यापासिटर है, व्हिच कन्ज्युम्स नो पावर है, व्हिच कन्ज्युम्स नो पावर फर इट्स मेन्टेनेन्स इज कल्ड के वाटलेस करेन्ट। त्यसलाई हामी के भन्छौं वाटलेस करेन्ट भन्छौं। किन वाटलेस किन भनेको भने पावर कन्जम्पसन के भयो 0 भयो क्या। अब अर्को के छ वाटफुल करेन्ट। वाटफुल करेन्ट चाहिँ हामी के गर्छौं रिजोनेन्सको केसमा हेर्छौं। रिजोनेन्समा XL इज इक्वल टु के हुन्छ XC हुन्छ। यो कन्डिसनमा के हुन्छ भने अब P इज इक्वल टु के हुन्छ भने EV के हुन्छ IB cos 0 हुन्छ, EV IB हुने भयो है। अब यो करेन्ट जुन फ्लो भइरहेको हुन्छ सर्किटमा त्यो चाहिँ केले कन्ज्युम गर्दिन्छ रेजिस्टेन्सले है, रेजिस्टेन्सले के गर्दिन्छ कन्ज्युम गर्दिन्छ क्या हो। यो जुन करेन्ट कन्ज्युम गरेको छ रेजिस्टेन्सले फर इट्स मेन्टेनेन्स है, यसलाई के भन्छौं हामी वाटफुल करेन्ट भन्छौं। अर्को क्वेशन के छ भने अ क्यापेसिटर बिहेव्स एज अ परफेक्ट कन्डक्टर फर हाई फ्रिक्वेन्सी AC एक्सप्लेन व्हाई भन्दैछ। क्यापेसिटरको केसमा के हुन्छ भने क्यापेसिटिभ रियाक्टेन्स यसले अफर गर्ने रेजिस्टेन्स कति हुन्छ भने 1/ωc हुने भयो नि त। 1/ωc भनेको 1/2πfc भनेको छ। अब हेर्नु त हाई फ्रिक्वेन्सी भयो अरे, हामीले सप्लाई गरेको AC चाहिँ हाई फ्रिक्वेन्सीको छ। हाई फ्रिक्वेन्सीको छ भनेपछि त सरी दिस इज XC, C के हुने भयो XC के हुने भयो इट इज मिनिमम हुने भयो हो, भनेको सानो हुने भयो। जति ठुलो फ्रिक्वेन्सी त्यति नै सानो के हुने भयो स्मलर के हुने भयो XC हुने भयो। भनेको क्यापेसिटरले के गर्ने भयो भने थोरै रेजिस्टेन्स अफर गर्ने भयो क्या। सो के हुने भयो भने क्यापेसिटरले त एउटा पर्फेक्ट कन्डक्टरको काम गर्ने भयो। हेर्नु किनकि यसले अफर गर्ने रेजिस्टेन्स कम्ती छ भनेपछि त यसले करेन्टलाई के गर्ने भयो इजिली कन्डक्ट गरिदिने भयो। क्वेशन नम्बर 13 को एमा के छ भने अ 220 भोल्ट AC is more dangerous than 220 volt DC. Why? Condition यस्तो दिएको छ कि 220 भोल्ट को AC छ, 220 भोल्ट के छ DC छ, बट 220 भोल्ट AC is more dangerous भनेको छ है। किनभने जुन भ्यालु दिएको छ यो इट इज RMS भ्यालु फर AC को लागि यो के हो RMS भ्यालु हो क्या। सो पिक भ्यालु कति हुन्छ E0 भनेको कति हुन्छ √2 * 220 हुन्छ हो। ERMS * √2 भनेको के हुन्छ E0 हुन्छ। सो EMF को भ्यालु कतिसम्म रिच गर्न सक्छ 220 भोल्ट को सप्लाईमा यो लगभग हुन्छ 311 भोल्ट। सो हामीले जुन 220 भोल्ट को AC भनेको छौं त्यसको म्याक्सिमम भ्यालु कतिसम्म पुग्न सक्छ भने 311 भोल्ट सम्म पुग्न सक्छ। सो इट इज मोर डेन्जरस। अर्को क्वेशन के छ भने व्हाट आर एडभान्टेजेस अफ AC ओभर DC भनेको छ है। AC चाहिँ किन धेरै एडभान्टेज छ AC सँग DC भन्दा भनेर क्वेशन छ। किनभने द प्रोडक्सन अफ AC इज मोर चिपर देन DC है। DC को प्रोडक्सन भन्दा AC को प्रोडक्सन के हुन्छ चिपर हुन्छ। अनि हामीले AC लाई चाहिँ लङ डिस्टेन्स सँग के गर्न सक्छौं डिस्ट्रिब्युट गर्न सक्छौं। DC लाई चाहिँ लङ डिस्टेन्स सम्म लगेर डिस्ट्रिब्युट गर्न लगभग इम्पोसिबल छ, एकदमै गाह्रो कुरा हो क्या त्यो। अनि हामी AC लाई इजिली DC मा कन्भर्ट गर्न सक्छौं हो। अनि अर्को एडभान्टेज के छ भने हामीले AC करेन्टलाई बढाउन अथवा घटाउन सक्छौं इजिली है, स्टेप अप स्टेप डाउन गर्न सक्छौं विथ द हेल्प अफ ट्रान्सफर्मर। अब हामी न्यूमेरिकलमा मुभ गर्छौं है। न्यूमेरिकल पढ्नु भन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने की फर्मुलाज थाहा हुनुपर्छ है। न्यूमेरिकल गर्दाखेरि हामी फर्मुलाहरु हालेर गर्छौं। सो यो फर्मुलाहरु स्क्रिनशट गरेर राख्नु होला। क्वेशन नम्बर 1 मा के छ भने न्यूमेरिकलको द नेचुरल फ्रिक्वेन्सी अफ अ सर्किट अफ नेग्लिजिबल रेजिस्टेन्स capacitance C and impedance L is 1600 Hz है। Calculate the frequency if the value of C and L are के भनेको छ डबल्ड भनेर क्वेशन छ। अब यहाँ नेग्लिजिबल रेजिस्टेन्स भनेको के हो भन्दाखेरि यो सर्किट चाहिँ केमा छ भन्दाखेरि रिजोनेन्समा छ। अब हामी गिवन चीजहरु लेखौं है। इनिशियली के छ भने क्वेशन नम्बर 1 को सोलुसनमा इनिशियली इन्डक्टेन्स इज इक्वल टु के छ L छ, क्यापेसिटेन्स इज इक्वल टु कति छ C छ। अनि यसको फ्रिक्वेन्सी कति छ अरे भन्दाखेरि फ्रिक्वेन्सी छ 1600 हो। फ्रिक्वेन्सी छ 1600 हर्ज। फ्रिक्वेन्सी F इज इक्वल टु छ 1600 हर्ज। नाउ नेग्लिजिबल छ रेजिस्टेन्स भनेको मिनिमम के हो मिनिमम छ इम्पिडेन्स। मिनिमम इम्पिडेन्स भनेको रिजोनेन्सको कन्डिसन हो। नाउ हामी फ्रिक्वेन्सी एट रिजोनेन्स कति छ भने 1/2π
रुट ओभर कति छ एलसी छ नि त हो सुरुमा 1600 इज इक्वल टु कति भयो 1/2 पाई रुट ओभर एलसी हुने भयो अब फाइनल केस दिएको चाहिँ के छ फाइनल्ली हामीलाई इन्डक्टेन्स इज इक्वल टु ट्वाइस एल यसलाई डबल गरिदिने क्यापासिटेन्स इज इक्वल टु 2c हो यसलाई पनि के गर्ने डबल गरिदिने सो फ्रिक्वेन्सी इज इक्वल टु कति हुन्छ यसलाई मैले एफ ड्यास लेख्दै फ्रिक्वेन्सी इज इक्वल टु 1/2 पाई रुट ओभर एलसी हो एल कति छ ट्वाइस एल छ सी कति छ ट्वाइस सी छ सो इट इज इक्वल टु कति हुने भयो 1/2 पाई इन्टु 2 रुट ओभर एलसी हुने भयो 2 र 2 छ बाहिर निस्किँदै एउटा 2 बाहिर निस्क्यो सो इट इज इक्वल टु कति भयो 1/2 पाई रुट ओभर एलसी ल 1/2 पाई रुट ओभर एलसी 1/2 पाई रुट ओभर एलसी बराबर हो 1/2 पाई रुट ओभर एलसी को ठाउँमा हामी कति लेख्न सक्छौं 1600 लेख्न सक्छौं सो इट इज इक्वल टु 1600/2 इज इक्वल टु कति हुने रहेछ 800 हर्ट्ज क्वेशन नम्बर 2 मा के छ भने अ 40 ओम रेजिस्टर 3 मिली हेनरी इंडक्टर एंड 2 माइक्रोफराड कैपेसिटर आर कनेक्टेड इन सीरीज एलसी र आर लाई केमा जोडेको छ सीरीज मा जोडेको छ टु अ 110 भोल्ट है भोल्ट सप्लाई कतिको छ 110 भोल्ट को छ एन्ड 500 हर्ट्ज इज द फ्रिक्वेन्सी क्याल्कुलेट द भ्यालु अफ करेन्ट इन द सर्किट भन्दै छ सर्किटमा टोटल करेन्ट कति फ्लो भइराको छ भनेर क्वेशन छ सो हियर हामीलाई के दिएको छ भने आर दिएको छ 40 ओम हो एल दिएको छ 3 मिली हेनरी इट इज इक्वल टु 3 × 10⁻³ हेनरी हुन्छ हो अब क्यापासिटेन्स कति दिएको छ 2 माइक्रोफराड इट इज इक्वल टु 2 × 10⁻6 फराड हो माइक्रो छ भने -6 राख्नु पर्यो 10 टु द पावर अनि हाम्रो ई कति दिएको छ सप्लाई 110 भोल्ट एन्ड फ्रिक्वेन्सी इज गिवन 500 हर्ट्ज हाम्रो फ्रिक्वेन्सी कति छ 500 हर्ट्ज छ अब के क्याल्कुलेट गर भन्दै छ भने करेन्ट इन द सर्किट करेन्ट क्याल्कुलेट गर्नको लागि I इज इक्वल टु हामीसँग के छ E/Z E त हामीलाई थाहा छ हो I भनेको के हो E/Z हो अब Z निकाल्नु पर्यो टोटल इम्पिडेन्स यो LCR सिरिज सर्किट को टोटल इम्पिडेन्स निकाल्न के गर्न सक्छौं हामी हियर टोटल इम्पिडेन्स Z यो निकाल्ने फर्मुला छ हामीसँग R² + XL - XC को के छ होल स्क्वायर दिस इज आवर फर्मुला सो एभ्री भ्यालु पुट गरौँ त R कति छ 40² प्लस XL भनेको ओमेगा L XL भनेको 2πfL हो 2πfL L भनेको कति छ 3 × 10⁻³ माइनस XC भनेको कति हो 1/2πfC हो 2πfC भनेको कति छ 2 × 10⁻6 यो सबै भ्यालुको के हुने भयो स्क्वायर हुने भयो है XL - XC को होल स्क्वायर सो इट इज इक्वल टु 154.98 ओम आयो Z है अब निकाल्नु परेछ करेन्ट I इज इक्वल टु कति छ E/Z E भनेको 110 भोल्ट डिवाइड बाइ 154. कति 98 इट इज इक्वल टु कति आउँछ 0.71 एम्पियर इज आवर एन्सर अब क्वेशन नम्बर 3 मा के छ भने अ रेजिस्टेन्स अफ 30 ओम एन्ड अ कोइल अफ 0.12 हेनरी आर इन सिरिज विथ 220 भोल्ट 50 हर्ट्ज एसी सोर्स फाइन्ड द पावर फ्याक्टर अफ द सर्किट अब के दियो भने एलआर सर्किट दियो के हामीलाई के दियो भने एउटा रेजिस्टर अनि के इन्डक्टरलाई सिरिजमा जोड्यो एसी सोर्स सँग है अब यो R इज इक्वल टु कति छ भने 30 ओम छ एन्ड L इज इक्वल टु कति छ 0.12 हेनरी छ अब यसमा के निकाल्नु पर्छ पावर फ्याक्टर हाम्रो फर्मुला छ पावर फ्याक्टर इन एलआर सर्किट पावर फ्याक्टर इन एलआर सर्किट भनेको कति हो cos थीटा इज आवर पावर फ्याक्टर भनेको कति हुन्छ R डिवाइड बाइ रुट ओभर R² प्लस के XL स्क्वायर हुन्छ अब हामी सिम्पली गिवन चीजहरु लेख्यौं है यो भनेको फर्मुला रिक्वायर्ड हो अब फर्मुलामा के चाहिन्छ त्यो गिवनमा छ कि छैन हेरौं है गिवन के छ R इज इक्वल टु कति छ 30 ओम छ L इज इक्वल टु 0.12 के छ हेनरी छ एन्ड फ्रिक्वेन्सी इज गिवन फ्रिक्वेन्सी कति दिएको छ हाम्रो 50 हर्ट्ज दिएको छ E इज इक्वल टु कति दिएको छ 220 भोल्ट दिएको छ सो अब हामी क्याल्कुलेट गर्ने सिम्पली XL हो XL क्याल्कुलेट गरौँ XL इज इक्वल टु कति हुन्छ ओमेगा L हुन्छ नि त ओमेगा भनेको 2πfL भयो
2 पाई फ्रिक्वेन्सी भनेको छ 50 इन्टु एल भनेको 0.12 छ। यो क्याल्कुलेट गर्दा कति हुन्छ 37.69 के भयो ओहम भयो एक्सएल। सो अब यहाँ लगेर भ्यालु पुट गर्दियौं। सो हियर पावर फ्याक्टर cos थीटा इज इक्वल टु r डिवाइड बाइ रुट ओभर r स्क्वायर प्लस के हुन्छ एक्सएल स्क्वायर हुने भयो। r को भ्यालु हामीलाई थाहा छ कति 30 ओहम छ। 30 डिवाइड बाइ रुट ओभर 30 स्क्वायर प्लस कति 37.69 को के भयो स्क्वायर भयो। सो क्याल्कुलेट गर्दा कति आउँछ भने 0.62 इज आवर एन्सर। सो पावर फ्याक्टर इन दिस सर्किट इज 0.62। अर्को क्वेशन नम्बर 4 मा के छ भने हाउ मच इन्डक्टेन्स शुड बी कनेक्टेड टु 200 भोल्ट 50 हर्ट्ज सप्लाई सो दैट मैक्सिमम करेन्ट इज 0.5 एम्पियर फ्लोज थ्रू इट है। के हुन्छ भने कति इन्डक्टेन्स चाहिँ कनेक्ट गर्नुपर्छ अरे 200 भोल्ट को सप्लाईमा है, त्यसबाट चाहिँ म्याक्सिमम करेन्ट कति फ्लो होस् 0.5 एम्पियर फ्लो होस्। यसमा के छ भने इन इन्डक्टरको केसमा के दिएको छ भने इन्डक्टेन्स L इज इक्वल टु वाट भन्ने हाम्रो क्वेशन हो। म्याक्सिमम करेन्ट कति फ्लो हुनु पर्यो म्याक्सिमम करेन्टलाई हामी I नट ले डिनोट गर्छौं। इट इज इक्वल टु कति छ भने 0.5 एम्पियर छ। फ्रिक्वेन्सी कति छ 50 हर्ट्ज छ एन्ड E इज इक्वल टु कति छ 200 भोल्ट छ। अब हाम्रो काम के हो भने इन्डक्टेन्स L पत्ता लगाउने है। अब सिम्पली के गर्नु पर्यो भन्दा अब हाम्रो कन्सेप्ट के हो भने नि हियर हाम्रो करेन्ट इन द सर्किट है। करेन्ट इन द सर्किट कति हुन्छ करेन्ट भनेको E बाइ के हुन्छ Z हुन्छ इम्पिडेन्स। बट हामीसँग के छ यहाँ इन्डक्टर मात्रै जोडेको छ। इन्डक्टर मात्रै जोड्दा त इन्डक्टरले कति रेजिस्टेन्स अफर गर्छ रेजिस्टेन्स अफर बाइ इन्डक्टर भनेको के हुन्छ XL हुन्छ नि हो कि हैन। E बाइ के हुने भयो XL हुने भयो I इज इक्वल टु बट हामीलाई दिएको के हो म्याक्सिमम करेन्ट I नट दिएको हो क्या। अब यो हामीले लेखेको चाहिँ के हो IRMS लेखेको हो, यो के हो ERMS हो। हामीलाई यहाँ दिएको भ्यालु भनेको के हुन्छ जहिले पनि RMS भ्यालु हुन्छ हो। अब हामीले यो निकालेको पनि के हुन्छ RMS भ्यालु नै हुन्छ। तर हामीलाई क्वेशनमा के भन्दैको छ नि नझुकिनु म्याक्सिमम करेन्ट भन्दैको छ। म्याक्सिमम करेन्ट भनेको के हो I नट हो क्या। अब यहाँ हेर्नु है I छ नि त I लाई त अब I नट सँग के गर्नु पर्यो लानु पर्यो। I र I नट को रिलेसन के हुन्छ I इज इक्वल टु के हुन्छ I नट बाइ के हुन्छ √2 हुन्छ। IRMS भने के हुन्छ I नट बाइ √2 इज इक्वल टु E कति दिएको छ 200। XL भनेको के हो XL भनेको 2 पाई FL हो है। XL भनेको कति हो 2 पाई FL हामीले निकाल्नु पर्ने छ L। अब सिम्पली हाम्रो आइहाल्यो म्याक्सिमम करेन्ट कति छ 0.5 डिवाइड बाइ √2 इज इक्वल टु 200 डिवाइड बाइ 2 पाई फ्रिक्वेन्सी इज 50 इन्टु L। अब L को भ्यालु सिम्पली आइहाल्यो हो। L इज इक्वल टु कति हुन्छ भने 200 इन्टु √2 डिवाइडेड बाइ 2 पाई इन्टु 50 इन्टु 0.5 हुन्छ। मैले यसलाई यता राख्दिएको है, यसलाई एक ठाउँ राखेको अरु सबैलाई एरेन्ज गरेको छ बुझिहाल्नुहुन्छ। यसो गर्दा L इज इक्वल टु कति आउँछ 1.8 हेनरी आउँछ। दिस इज आवर एन्सर। अब क्वेशन नम्बर 5 मा के छ भने फाइन्ड द म्याक्सिमम करेन्ट पासिङ थ्रु एन इन्डक्टेन्स 5 हेनरी कनेक्टेड टु 100 भोल्ट एन्ड 21 हर्ट्ज सप्लाई। एकदम सिमिलर टाइप अफ क्वेशन भयो क्वेशन नम्बर 4 र 5 है। यहाँ चाहिँ के दिएको छ भने सोलुसनमा यहाँ दिएको छ इन्डक्टेन्स L इज इक्वल टु दिएको छ 5 हेनरी। E सप्लाई कति दिएको छ 100 भोल्ट। तपाईको फ्रिक्वेन्सी दिएको छ 21 हर्ट्ज है। अब के निकाल भन्दै छ म्याक्सिमम करेन्ट I नट इज इक्वल टु वाट है। म्याक्सिमम करेन्टलाई हामीले I नट ले डिनोट गर्नुपर्छ। हियर हामीसँग IRMS I को भ्यालु है I इज इक्वल टु के हुन्छ E बाइ XL हुन्छ। यो इन्डक्टर मात्रै जोड्दाखेरि इन्डक्टरको इन्डक्टिभ रियाक्टेन्स कति हुन्छ XL हुन्छ। सो I निकालौं सुरुमा E भनेको 100 XL भनेको 2 पाई FL गर्दा कति आउँछ 0.15 एम्पियर आयो है। दिस इज द RMS भ्यालु बट म्याक्सिमम भ्यालु कति हुन्छ म्याक्सिमम इज इक्वल टु √2 इन्टु I हुने भयो हेर्नु √2 इन्टु 0.15 गर्दा कति हुन्छ भने 0.21 एम्पियर। दिस इज आवर म्याक्सिमम करेन्ट फ्लोइङ थ्रु द इन्डक्टर। क्वेशन नम्बर 6 मा के छ भने एट वाट फ्रिक्वेन्सी विल 0.5 हेनरी इन्डक्टर
have a reactance of 1000 ओम भनेको छ। क्वेशनले के दियो भने इन्डक्टिभ रियाक्टेन्स दियो सुरुमा है। इन्डक्टिभ रियाक्टेन्स XL इज इक्वल टु दियो 1000 ओम दियो एन्ड द इन्डक्टेन्स कति दियो? इन्डक्टेन्स L इज इक्वल टु दियो 0.5 हेनरी दियो हो। अब हामीले निकाल्नु पर्ने छ एट व्हाट फ्रिक्वेन्सी भन्दैछ। फ्रिक्वेन्सी F इज इक्वल टु व्हाट? अब त सजिलो छ हो। के सजिलो छ भने यो XL को फर्मुला लगाइदिने। यो त L र F दिएको छ, सिम्पली हामीले L दिएको छ, F निकाल्नु पर्ने छ नि त, XL पनि दिएको छ, सिम्पली XL को फर्मुला लाउनु हो भने निस्किहाल्यो है। हियर के थाहा छ भने हामीलाई XL इज इक्वल टु 2 पाई FL हो कि हैन? हो 2 पाई FL। सिम्पली XL कति छ? 1000 छ। 2 पाई फ्रिक्वेन्सी इज अननोन, L इज गिवन 0.5। फ्रिक्वेन्सी इज इक्वल टु कति हुने भयो? 1000 डिवाइड बाई 2 पाई इन्टु 0.5 हुने भयो। दिस मच हर्ज आउने भयो। अब कति आउँछ भने 318 हर्ज इज आवर एन्सर। कति आउँछ? 318 हर्ज आउने रहेछ। क्वेशन नम्बर 7 मा के छ भने अ 12 ओहम रेजिस्टर एन्ड 0.21 हेनरी इन्डक्टर आर कनेक्टेड इन सिरिज अफ एन AC सोर्स operating at 20 volt and 50 hertz. Calculate the phase angle between current and the source voltage भनेको छ। हामीलाई थीटा को भ्यालु निकाल भनेको छ। कुन सर्किटमा दिएको छ? LNR सर्किट है। इन्डक्टर र रेजिस्टर जोडेको छ। यसरी R जोडेको छ एन्ड के जोडेको छ? L जोडेको छ यो सर्किटमा है। R कति दिएको छ भने इट इज 12 ओहम, L कति दिएको छ? 0.21 हेनरी। सो गिवन R is equal to 12 ohm, L is equal to 0.21 Henry and frequency is given 50 Hertz. Supply is given 20 volt and this is theta is equal to what? Hey, this theta is phase difference between I and E. Current र E को बीचको phase difference. Now हामीलाई के थाहा छ भने LR सर्किटमा tan theta is equal to के हुन्छ? XL by R हुन्छ हो। के सिम्पल हो यो फर्मुला। tan थीटा इज इक्वल टु XL बाई R भनेको XL भनेको 2 पाई FL बाई कति भयो? R हुने भयो। ल 2 पाई F भनेको 50, L भनेको कति छ? 0.21 डिवाइडेड बाई R भनेको कति छ? 12 छ। सो tan थीटा कति आयो? 5 point कति आयो? 5 आयो। सो थीटा इज इक्वल टु कति हुन्छ? tan इन्भर्स 5.5 गर्दा थीटा को भ्यालु आउँछ 79.6 डिग्री है। यति रहेछ फेज डिफरेन्स बिट्विन के I एन्ड E, करेन्ट र सप्लाई भोल्टेज को बीचमा फेज डिफरेन्स कति छ? 79.6 डिग्री। क्वेशन नम्बर 8 ले के भन्दैछ भने एन LCR सिरिज सर्किट विथ L इज इक्वल टु 0.120 हेनरी, R इज इक्वल टु 240 ओहम एन्ड C इज इक्वल टु 7.3 माइक्रोफराड क्यारीज अ करेन्ट अफ 0.450 एम्पियर with the frequency of 400 hertz. What are the phase angle and power factor for this circuit? हामीले phase angle र power factor निकाल्नु पर्छ। सिम्पली हामीलाई LCR दिएकै छ। सो क्वेशन नम्बर 8 मा हाम्रो L को भ्यालु कति छ? 0.120 हेनरी, R को भ्यालु कति छ? 240 ओहम एन्ड C को भ्यालु कति छ? 7.3 माइक्रोफराड। इट इज इक्वल टु 7.3 इन्टु 10 टु द पावर -6 के हुने भयो? फराड हुने भयो। सो करेन्ट I पनि दिएको छ, I इज इक्वल टु 0.450 एम्पियर। सो एन्ड फ्रिक्वेन्सी इज इक्वल टु 400 हर्ट्ज। नाउ वी नीड टु क्याल्कुलेट व्हाट? पावर फ्याक्टर एन्ड द फेज एंगल थीटा हो। अब हामीलाई LCR सर्किटमा tan थीटा इज इक्वल टु के छ? हियर इन LCR सर्किट, इन LCR सिरिज सर्किट भनौँ यसलाई, सिरिज सर्किट के छ भने tan थीटा इज इक्वल टु के हुन्छ भने XL माइनस XC बाई के हुन्छ? R हुन्छ। सिम्पली है XL माइनस XC बाई के हुने भयो? R हुने भयो। सो XL भनेको 2 पाई FL माइनस 1 बाई 2 पाई FC डिवाइडेड बाई R हुने भयो हाम्रो है। XL भनेको के हो? 2 पाई FL, XC भनेको 1 बाई 2 पाई FC हुने भयो। सो 2 पाई इन्टु 400 इन्टु L कति छ? 0.120 माइनस 1 डिवाइडेड बाई 2 पाई इन्टु 400 इन्टु C भनेको कति छ? 7.3 इन्टु 10 टु द पावर -6, 7.3 इन्टु 10 टु द पावर -6 डिवाइडेड बाई R। R को भ्यालु कति दिएको छ?
40 सो इट इज इक्वल कति आउँछ भने 1.03 आउने भयो थीटा इज इक्वल टु tan इन्भर्स 1.03 इट इज इक्वल टु 45.83 डिग्री आउने भयो के थीटाको भ्यालु सो अब पावर फ्याक्टर भनेको के हो पावर फ्याक्टर इज इक्वल टु cos थीटा cos 45.83 इज इक्वल टु 0.696 एन्सर पावर फ्याक्टर कति आउने रहेछ 0.696 एन्ड फेज डिफरेन्स कति आउने रहेछ 45.83 डिग्री क्वेशन नम्बर 9 ले के भन्दैछ भने अ सर्किट कन्सिस्ट अफ एन इन्डक्टर अफ 200 माइक्रो हेनरी एन्ड रेजिस्टेन्स अफ 10 ओहम इन अ सिरिज विथ अ भेरिएबल क्यापासिटेन्स एन्ड 0.10 भोल्ट आरएमएस एन्ड 1.0 मेगाहर्ज सप्लाई भनेको एसी को सप्लाई कति छ 0.10 भोल्ट छ एन्ड इट्स फ्रिक्वेन्सी इज 1 मेगाहर्ज है क्याल्कुलेट क्यापासिटेन्स टु गिभ रिजोनेन्स दिनको लागि कति क्यापासिटेन्स चाहिन्छ एन्ड क्वालिटी फ्याक्टर अफ दिस सर्किट एट द रिजोनेन्स पत्ता लगा भन्दैछ हामीलाई सुरुमा त इजी गिवन कुराहरु लेखौं गिवन कुराहरुमा के छ भने L इज इक्वल टु छ 200 माइक्रो हेनरी इट इज इक्वल टु 200 इन्टु 10 to the power minus 6 हेनरी R is equal to कति दिएको छ भने 10 ओहम it is equal to कति 10 ओहम frequency is given 1 megahertz 1 megahertz भनेको 1 into 10 to the power 6 हर्ज भयो मेगालाई हर्जमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो 10 to the power 6 ले मल्टिप्लाई गर्नु पर्यो E कति दिएको छ 0.10 भोल्ट दिएको छ and we need to calculate now capacitance है capacitance to give resonance here हामीलाई थाहा छ 8 रिजोनेन्स फ्रिक्वेन्सी इज इक्वल टु कति हुन्छ 1/2 पाई रुट ओभर कति हुन्छ एलसी है दिस इज रिजोनेन्स फ्रिक्वेन्सी अब यही फ्रिक्वेन्सीमा यो सर्किटले रिजोनेन्स दिनको लागि हामीले कति क्यापासिटेन्स भएको क्यापासिटर युज गर्नुपर्छ रे इज आवर क्वेशन सो फ्रिक्वेन्सी कति छ 10 टु द पावर 6 छ 1/2 पाई रुट ओभर एल कति छ 200 into 10 to the power minus 6 into कति भयो C हुने भयो हो अब इजिली हामी के क्याल्कुलेट गर्न सक्छौं C क्याल्कुलेट गर्न सक्छौं ल अब यो कति हुन्छ भने 10 to the power 6 into 2 पाई हुन्छ मैले 2 पाई लाई यता मल्टिप्लाई गर्दै इज इक्वल टु 1/200 into 10 to the power minus 6 into C भयो यो रुट हटाउनलाई सिम्पली स्क्वायरिङ बोथ साइड गर्दा भयो 10 to the power 6 into 2 पाई को के स्क्वायर इज इक्वल टु कति हुन्छ 200 into 10 to the power minus 6 into कति हुन्छ C हुन्छ यहाँदेखि C is equal to कति आउँछ C is equal to आउँछ 1 divided by 10 to the power 6 into 2 पाई को स्क्वायर हो into 200 into 10 to the power कति minus 6 C यता आयो यो सबै कता गयो मुनि गयो सिम्पली यो रिअरेन्ज गरेको C is equal to यति हुने भयो अब कति आयो भने आन्सर 1.26 into 10 to the power minus 10 के आउने भयो फराड आउने भयो आन्सर सो रिजोनेन्स हुनको लागि कति क्यापासिटेन्स भएको क्यापासिटर जोड्नु पर्ने भयो 1.26 into 10 to the power minus 10 फराड भएको के जोड्नु पर्ने भयो क्यापासिटर जोड्नु पर्ने भयो अब यसमै अर्को क्वेशन के जोडेको छ भने व्हाट इज द क्वालिटी फ्याक्टर एट रिजोनेन्स भनेर क्वेशन छ क्या अब क्वालिटी फ्याक्टर निकाल्नलाई के गर्नु पर्ने भयो भने फर्मुला लाउनु पर्ने भयो हेर्नु सिम्पली क्वालिटी फ्याक्टर भनेको के हो सेकेन्डमा क्वालिटी फ्याक्टर Q इज इक्वल टु के हुन्छ भने 1/R रुट ओभर L/C हुन्छ दिस इज आवर फर्मुला हो अब भ्यालुहरु राख्दियौ 1/R को भ्यालु कति छ 10 छ रुट ओभर L कति छ 200 into 10 to the power minus 6 छ C कति निकालेको छौ 1.26 into 10 to the power minus 10 ल अब क्वालिटी फ्याक्टर कति आउँछ भने 125 point कति आयो 98 सो दिस इज द क्वालिटी फ्याक्टर दिस इज व्हाट क्यापासिटेन्स अफ क्यापासिटी हाम्रो क्वेशन नम्बर 10 मा के छ भने अ सिरीज सर्किट कन्टेन्स अ रेजिस्टर अफ 20 ओहम अ क्यापासिटर एन्ड एन एमिटर अफ नेग्लिजिबल रेजिस्टेन्स it is connected to a source 200 volt and 50 hertz if the reading of the emitter is 2.5 ampere calculate the reactance of the capacitor क्यापासिटर को रियाक्टेन्स के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो क्वेशनले के भन्दैछ भने एउटा रेजिस्टर जोडेको छ अरे एउटा क्यापासिटर जोडेको छ अरे अनि यहाँनेर एउटा के जोडेको छ एमिटर जोडेको छ है अब के छ भने यसको रेजिस्टेन्स कति छ भने R is equal to 20 ओम छ यसको
क्यापेसिटिभ रियाक्टेन्स इज इक्वल टु वाट, एक्सी इज इक्वल टु वाट निकाल भन्दैछ क्यापेसिटरको। एन्ड एमिटर हेज नेग्लिजिबल रेजिस्टेन्स, यसलाई यहाँनिर जोड्दाखेरि केही फरक परेन। एन्ड द सप्लाई इज 200 भोल्ट 50 हर्ज। हियर E इज इक्वल टु 200 भोल्ट, F इज इक्वल टु 50 हर्ज, R इज इक्वल टु कति भयो 20 ओम। हामीलाई निकाल्नु पर्ने छ एक्सी इज इक्वल टु वाट है सिम्पली। एन्ड रिडिङ कति छ करेन्ट 2.5 एम्पियर छ। नाउ अब के छ भने नि कुरा, यो भनेको के हो आरसी सर्किट भयो नि त। आरसी सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ, सो करेन्ट दिएको छ, ई दिएको छ हो, ई र आई दिएपछि त के हुने भयो भने टोटल इम्पिडेन्ससँग के छ यसको रिलेसन छ। हेर्नु है, हियर इन आरसी सर्किट, आरसी सर्किटमा सुरुमा हामी निकालौं टोटल इम्पिडेन्स जेड कति हुन्छ, आर स्क्वायर प्लस के हुन्छ एक्सी स्क्वायर हुन्छ। हामीले एक्सी स्क्वायर निकाल्नु पर्नेछ, एक्सी को भ्यालु निकाल्नु पर्नेछ है। अब जेड इज इक्वल टु कति भयो, आर भनेको दिएको छ 20, 20 को स्क्वायर प्लस एक्सी को स्क्वायर भयो। यसलाई यतिकै अहिले छोड्दिराखौँ। अब दिएको छ करेन्ट हो, वी नो द्याट आई इज इक्वल टु के हुन्छ ई बाई जेड हुन्छ, यो हामीलाई थाहा छ। करेन्ट आई कति दिएको छ 2.5 दिएको छ, ई कति दिएको छ 200 भोल्ट दिएको छ। 200 जेड कति आयो रुट ओभर 20 स्क्वायर प्लस के आयो एक्सी स्क्वायर। नाउ वी क्यान इजिली क्याल्कुलेट वाट एक्सी। अब त हाम्रो एक्सी को भ्यालु आइहाल्यो। इट इज इक्वल टु कति हुन्छ भने 20 स्क्वायर प्लस एक्सी स्क्वायरलाई मैले एक ठाउँ लगेर राख्दै इज इक्वल टु कति गर्दै मैले 200 बाई 2.5 गर्दै है। अब स्क्वायरिङ बोथ साइड गर्यो भने के हुन्छ, यो रुट हट्छ। सो 20 स्क्वायर भनेको 400, 400 प्लस एक्सी स्क्वायर इज इक्वल टु 200 बाई 2.5 को स्क्वायर। ल अब हामी एक्सी क्याल्कुलेट गर्ने कति हुने भयो भने 400 प्लस एक्सी स्क्वायर इज इक्वल टु कति आउने भयो 6400 आउने भयो। यसको भ्यालु कति आउँछ 6400 आउँछ। एक्सी स्क्वायर इज इक्वल टु 6400 माइनस 400 इट इज इक्वल टु 6000। एक्सी स्क्वायर इज इक्वल टु 6000 आयो। एक्सी इज इक्वल टु रुट ओभर 6000, रुट ओभर 6000 गर्दा कति आउँछ 77.45 ओम है। दिस इज आवर एन्सर।